सबैजनालाई जय मसी। हुन्छ, हामी आजको वचन सुरु गर्नेछौँ। प्रार्थना भइसकेको छ अनि अब सिधै हामी वचनमा जानेछौँ। गएको केही समयदेखि हामीले परमेश्वरको बारेमा सिकिरहेका छौँ। परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ है। अनि परमेश्वरलाई अझै नजिकबाट चिन्ने एउटा कदम चालेका छौँ भनौँ न है। परमेश्वरलाई चिनेर बुझेर बुझ्न सक्ने हाम्रो क्षमता त छैन, तर बाइबलमा वचनमा जति कुरा हामीलाई दिएको छ, जति कुराहरू हामी बुझ्न सक्छौँ, पवित्र आत्माको शक्तिमा हामी त्यो कुराहरू बुझ्न खोजिरहेका छौँ। अनि पवित्र आत्माले हामीलाई सहायता गरिरहनु भएको छ। कति कुराहरू देखाइरहनु भएको छ, दिनको कुराहरूमा नयाँ नयाँ कुराहरू देखाइरहनु भएको छ। परमेश्वर को हुनुहुन्छ, उहाँको महानता कस्तो छ भन्ने कुरा परमेश्वरले हामीलाई देखाइरहनु भएको छ पवित्र आत्माको शक्तिद्वारा। यो कुरामा परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ है। हुन्छ, हामी सुरु गर्नेछौँ। गएको समय हामीले हेरेका थियौँ परमेश्वरलाई चाहिँ कोही पनि चाहिँदैन, परमेश्वर चाहिँ सेल्फ एक्जिस्टेन्ट गड हुनुहुन्छ भन्ने कुरा हामीले हेरिरहेका थियौँ है। अनि आज हामीले हेर्न लागेको चाहिँ परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ भन्ने कुरा हामीले हेर्न लागेका छौँ है। आत्मालाई कसैले देखेको छ त? छैन है। आत्मालाई कसैले छुएको छ त? छैन। आत्मालाई कसैले फिल गरेको छ त? छैन। परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ है। बाइबलले हामीलाई सिकाउने परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ। न त उहाँलाई देख्न सकिन्छ, बाइबलले भन्दछ उहाँलाई अहिलेसम्म कसैले पनि देखेको छैन। पहिलो तिमोथी तपाईँहरूले नपल्टाउनु भयो भने चाहिँ म तपाईँहरूलाई केही पदहरू यहाँ पढेर सुनाउँछु, अनि जसको कारणले चाहिँ तपाईँहरूलाई अलिकति थाहा गर्नलाई सजिलो हुन्छ। पहिलो तिमोथी 6:16 यसरी लेखेको छ, उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्, आमेन। यहाँ हामीले पढ्न पायौँ, देख्यौँ है। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। हाम्रो परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ। किन अदृश्य हुनुहुन्छ भन्दाखेरि उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि। पहिलो तिमोथीमै 1:17 यसरी लेखिएको छ, युग युगका राजा अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्, आमेन। त्यसै गरी यूहन्ना 1:18 लेखिएको छ, परमेश्वरलाई कसैले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। पितालाई कसैले पनि देखेको छैन। परमेश्वर हो, येशू ख्रीष्ट शरीर मान्छे भएर आउनुभयो, शारीरिक रूपमा आउनुभयो। येशू ख्रीष्टलाई त्यति बेलाको मान्छेहरूले देखे, तर पितालाई चाहिँ अहिलेसम्म कसैले देखेको छैन, किनभने पिता चाहिँ आत्मा हुनुहुन्छ। उहाँ अदृश्य हुनुहुन्छ। उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि अदृश्य हुनुहुन्छ। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्यो होला, जब म यो पाठ तयार गर्दै थिएँ त्यति बेला मलाई लागेको कुरा चाहिँ, यदि उहाँ अदृश्य हुनुहुन्छ, यदि उहाँ आत्मा हुनुहुन्छ भने, यदि उहाँको शरीर हाम्रो जस्तो शरीर छैन, छुन मिल्ने शरीर छैन भने बाइबलमा कतिवटा ठाउँमा हामीले उहाँको कानको बारेमा कुरा गरेको थाहा पाउँछौँ, कति ठाउँमा उहाँको मुखको बारेमा वर्णन गरेको छ, कति ठाउँमा उहाँको हातहरू भनेको छ, कति ठाउँमा उहाँको पखेटाहरू भनेको छ। त्यो चाहिँ कसरी भयो त? यदि आत्मा हुनुहुन्छ भने, यदि उहाँलाई छुन सकिन्न, देख्न सकिन्न, अहिलेसम्म कसैले देखेको छैन, न त कसैले देख्न सक्छ भने किन त्यसरी कुरा गरिएको त भन्ने मलाई प्रश्न आएको थियो। सायद तपाईँहरूलाई पनि यो प्रश्न आएको होला। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा सानो बच्चालाई, घरमा भएको बच्चालाई तपाईँहरूले देख्नु भएको छ होला, माम भनेर, माम खानी हो भनेर भनेको सुन्नुभएको छ नि है। किन त्यो माम हो त? खास होइन नि, तर उसले बुझ्न सक्दैन, बोल्न सक्दैन, उसलाई भन्नलाई सजिलो के हो? माम। हामीले जसरी भात भन्न सक्दैन, माम। उसलाई बुझ्नको लागि सजिलो के भयो? माम। ल माम। तपाईँहरूले कति बच्चाहरूलाई सानोमा प्रायः सबैले देख्नु भयो होला, पा खानी, पा भनेर। पा भनेको के? पानी हो नि त होइन। उसले पानी भनेर प्रश्न भन्न सक्दैन, तर के भनेको? पा भनेको। अनि हामीले बुझ्छौँ नि त, ए पा खानी भनेर उसले खानी भन्छ। उसले कसरी बुझ्न सक्छ? सरल तरिकामा आमा बुवाले अथवा उसको गार्जियनले उसलाई त्यसरी बुझाउन खोजेको हो। बाइबलमा हातहरू, परमेश्वरको हात, परमेश्वरको पखेटा, परमेश्वरको मुख, परमेश्वरको औँलाहरू भनेर चाहिँ हामीले बुझ्न सक्ने भाषामा चाहिँ परमेश्वरलाई प्रस्तुत गरेको हो। परमेश्वरको हात भएको होइन, परमेश्वरको मुख भएको होइन, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। अनि हामीले कति पिक्चर्सहरू देख्छौँ, कतिवटा देख्छौँ परमेश्वरको बारेमा, परमेश्वरको चाहिँ कस्तो खालको हुनुहुन्छ भन्ने इमेजिनेसन गरेर बनाएको कुराहरू, त्यो चाहिँ सबै गलत कुरा हो। किनभने परमेश्वर अदृश्य हुनुहुन्छ। अहिलेसम्म कसैले देखेको छैन, न कसैले देख्ने नै छ। परमेश्वर अदृश्य हुनुहुन्छ। किन अदृश्य हुनुहुन्छ भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ
आत्मा हुनुभएको कारणले गर्दाखेरि बाइबलले हामीलाई सिकाउने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। उहाँ अदृश्य हुनुहुन्छ, उहाँ आत्मा हुनुभएको कारणले, उहाँ आत्मा हुनु किन महत्त्वपूर्ण छ भन्ने कुरा हो है। ल ठिकै छ, आत्मा हुनुहुन्छ, किन आत्मा भएर के महत्त्वपूर्ण भयो त? यदि परमेश्वर आत्मा नहुनु भएको भए परमेश्वर सर्वव्यापी हुन सक्नुहुने थिएन। हामीलाई बाइबलले सिकाउँछ परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अहिले जति उहाँ यहाँ हुनुहुन्छ त्यति नै उहाँ सिडनी नेपाली चर्चमा हुनुहुन्छ, जति उहाँ सिडनी नेपाली चर्चमा हुनुहुन्छ त्यति नै नेपालमा हाम्रो मण्डलीहरूमा भइरहेको आराधना सेवामा हुनुहुन्छ। जति उहाँ पृथ्वीमा हुनुहुन्छ त्यति नै उहाँ स्वर्गमा हुनुहुन्छ, जति स्वर्गमा हुनुहुन्छ त्यति नै उहाँ नरकमा पनि हुनुहुन्छ। यदि परमेश्वर आत्मा नहुनु भएको भए उहाँ सर्वव्यापी हुनुहुने थिएन। बाइबलले हामीलाई उहाँ सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा सिकाउँछ है। केही पदहरू म तपाईँहरूलाई फेरि पढेर सुनाउने छु। यर्मियामा लेखिएको छ, के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? देख्नुहुन्छ है, मानिस कहीँ लुक्न सक्छ र? सक्दैन। किनभने परमप्रभु के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि सर्वव्यापी हुनुहुन्छ। आदम लुक्न खोजेको थियो नि पाप गरे पछाडि, त्यो त उसको एउटा कोसिस मात्रै हो, लुक्न सक्थ्यो त? सक्दैन थियो। योना भागेर जान खोजेको हो नि परमेश्वरबाट, भागेर जान सक्यो त? भागेर जान सकेन। उहाँ पृथ्वीमा मात्रै सीमित हुनुहुन्न, उहाँ त सबै ठाउँमा, सबै जताततै उहाँ हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्छ। बाइबलले हामीलाई सिकाउने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। त्यसै कारण उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि उहाँ सर्वव्यापी हुनुहुन्छ। भजन सङ्ग्रहमा भजन लेख्ने मान्छेले लेखिएको छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने त्यहाँ तपाईँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यो हामीलाई कति उत्साह दिने कुरा छ है। हामी चाहे जहाँसुकै हौँ, जुनसुकै ठाउँमा हौँ, जस्तोसुकै अवस्थामा हौँ, हामी परमेश्वरको उपस्थितिदेखि बाहिर कहाँ जान सक्छौँ र? कहीँ पनि जान सक्दैनौँ। किनभने परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ जहीँ पनि हुनुहुन्छ। मलाई पहिला लाग्थ्यो कसरी होला एकै ठाउँमा एकैचोटिमा परमेश्वरले मैले प्रार्थना गरे पनि सुन्ने रे, अनि अर्को देशमा भएको मान्छेले प्रार्थना गरेको पनि सुन्ने रे, एकैचोटि मान्छेहरूले लाखौँ मान्छेले प्रार्थना गरेको हुन्छ, सबैको प्रार्थना सुन्ने, लाखौँले प्रार्थना गरेर सब लाखौँ ठाउँमा परमेश्वरको उपस्थिति हुने, कसरी होला? यदि परमेश्वरको शरीर भएको भए, हाम्रो जस्तै शरीर भएको भए त छुट्टिनु पर्थ्यो नि त, होइन? ल हात चाहिँ यता जाने, खुट्टा चाहिँ यता जाने, होइन। त्यो मेरो गलत धारणा रहेछ। परमेश्वर चाहिँ आत्मा हुनुभएको कारणले गर्दाखेरि उहाँ सबै ठाउँमा हुनुहुन्छ। एउटा ठाउँमा अलिकति, अर्को ठाउँमा धेरै भन्ने होइन, उहाँ जताततै बराबर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। अनि उहाँ सर्वव्यापी परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँ असीम हुनुहुन्छ, असीमित। कुनै पनि बााउन्ड्रीले हाम्रो परमेश्वरलाई सीमित पारेर राख्न सक्दैन। हामीले अस्ति नै हेर्दै थियौँ नि, होइन? दाउदले परमेश्वरको लागि मन्दिर बनाउने भन्दाखेरि उसले भनेको छ, स्वर्गले त तपाईँलाई अटाउन सक्दैन भने मान्छेले बनाएको मन्दिरमा के तपाईँ अट्नुहुन्छ र? तपाईँ बस्नुहुन्छ र? परमेश्वर आत्मा हुनुभएको कारणले गर्दाखेरि उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुभएको कारणले गर्दाखेरि उहाँ असीमित हुनुहुन्छ। कुनै पनि कुराले उहाँलाई सीमामा राख्न सक्दैन। मान्छेले बनाएको मान्छेले बनाएको मन्दिरमा उहाँ बस्न सक्नुहुन्न। किन? स्वर्गले पनि अटाउन सक्दैन भनेर भनिएको छ। हामी आकाशलाई हेरौँ त कति ठुलो छ समुद्र। यहाँ त छैन, सिडनीमा गएर बिचमा हेर्नुभयो भने पानी हेर्नुहोस्, कति देखिन्छ पानी, कहाँसम्म हो, कहाँसम्म, एन्ड नै छैन। आकाश हेऱ्यो भने त्यस्तै छ। अझ हामीले टेलिस्कोपबाट हेरेको छैनौँ, टेलिस्कोपबाट हेर्नेहरूले झन् कति ठुलो आकाश देखेको होला। त्यसले परमेश्वरलाई अटाउन सक्दैन भनेपछि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। कुनै पनि कुराले उहाँलाई सीमामा राख्न सक्दैन। हाम्रो बाइबलले हामीलाई सिकाउने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि उहाँ सर्वव्यापी हुनुहुन्छ र उहाँ सर्वव्यापी हुनुभएको कारणले गर्दाखेरि उहाँ असीमित हुनुहुन्छ। हामीले पुज्ने, जसलाई हामी पिता भनेर पुकार्छौँ, जसलाई हामी हाम्रो प्रभु भनेर पुकार्छौँ, जसलाई हामी हाम्रो गोठालो भनेर भन्छौँ, कस्तो खालको परमेश्वर हुनुहुन्छ? कुनै सीमाले बाँध्न नसकिने, कुनै सीमामा नरहनु हुने सर्वव्यापी परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि र यो उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि यसमा के इम्पोर्टेन्स छ त भन्ने कुराहरूले हामीले हेरिहाल्यौँ, होइन? उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि सबै कुराहरू हामीले देख्यौँ। बाइबलमा तपाईँहरूले हेर्नुभयो भने
जब येशू ख्रीष्ट र सामरी स्त्री दुईजनाको कन्भर्सेसन भइरहेको हुन्छ, त्यति बेलामा येशू ख्रीष्टले भन्नुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। उहाँ आत्मा हुनुहुन्छ भन्ने कुरा थाहा पाएर चाहिँ हामीले किन थाहा पाउनु जरुरत छ भनेर यदि तपाईँहरूलाई लाग्यो भने उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि आज उहाँको आराधकहरूले चाहिँ उहाँलाई आत्मामा अनि सत्यतामा आराधना गर्नुपर्ने रहेछ भनेर बाइबलले हामीलाई सिकाएको छ। एकछिन हामी यूहन्ना पल्टौँ। यूहन्नाको 4 अध्याय। यूहन्नाको 4 अध्यायको 20 देखि 24 सम्म छ। म तपाईँलाई पढेर सुनाइदिनेछु। हाम्रा पुर्खाहरूले त यस डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुसलेम हो। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुसलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। देख्नुहुन्छ यसको इम्पोर्टेन्स। जुन परमेश्वरको बारेमा हामी गएको केही हप्तादेखि कुरा गरिरहेका छौँ, जुन महान परमेश्वर, महान पवित्र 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 परमेश्वरको बारेमा कुरा गरिरहेका छौँ, जुन अदृश्य, जुन सर्वव्यापी असीमित परमेश्वरको बारेमा कुरा गरिरहेका छौँ, बाइबलले के भनेको छ? उहाँलाई आत्मामा अनि सत्यतामा आराधना गर्नेहरूको खोजी गर्नुहुन्छ भनेर लेखेको छ। कसले चाहिँ उहाँलाई आत्मा र सत्यतामा आराधना गर्छ भन्ने कुरा चाहिँ परमेश्वरले खोजी गर्नुहुन्छ। त्यस्तो खालको परमेश्वरले उहाँलाई आज हामीलाई हेरिरहनु भएको छ। आत्मामा अनि सत्यतामा आराधना गर्नुपर्ने यो कुरा एकदमै इम्पोर्टेन्ट छ हामीलाई है। आराधना भने पछाडि अब आत्मा र सत्यतामा आराधना गर्ने भन्ने कुरा आयो है। हो, हामीले यो धेरैचोटि पढेका छौँ, तर यो कुरालाई हामीले बुझेका छौँ कि छैनौँ, कति यसलाई हामीले सिरियसली लिएका छौँ कि छैनौँ है। यो कुरालाई आराधना भनेको चाहिँ खास के हो त? हामी सबैजनालाई थाहा छ है। आराधना भनेको चाहिँ खास के हो? कतिजनालाई चाहिँ गलत धारणा छ आराधना भनेको चाहिँ सङ्गीत हो। जब चर्चमा सङ्गीत हुन्छ त्यो चाहिँ आराधना हो भनेर हामी कतिजनाले बुझेका छौँ, कतिजनाले त्यसरी सिकाइएको छ होला, तर त्यो चाहिँ गलत कुरा हो, त्यो गलत धारणा हो। आराधना भनेको सङ्गीत होइन। अघि नै हामीले हेऱ्यो परमेश्वर असीमित हुनुहुन्छ, कुनै पनि कुराले उहाँलाई बााउन्ड्री, कुनै पनि कुराले सीमित राख्न सक्दैन। सङ्गीत भनेको त एउटा माध्यम मात्रै हो। एउटा जहाजलाई अगाडि बढ्नु हो भने, पुरानो खालको त्यो सेलवाला जहाजलाई अगाडि बढ्नु हो भने के चाहिन्छ? हावा चाहिन्छ नि होइन। जब हावा लाग्छ, हावा लागे पछाडि मात्रै त्यो अगाडि जान सक्छ। भने जस्तै हाम्रो शरीर पनि परमेश्वरलाई आराधना गर्नको लागि दिनुपर्छ र हाम्रो आत्मामा, हाम्रो हृदयमा परमेश्वरप्रतिको त्यो आदर नआएसम्म चाहिँ हाम्रो शरीरले आराधना गर्दैन। जसरी ढुङ्गालाई अगाडि जानलाई हावा चाहिन्छ, त्यसरी हाम्रो शरीरले परमेश्वरलाई आराधना गर्नको लागि हाम्रो आत्मामा चाहिँ त्यो आदर आउनु पर्दछ। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीले जान्न आवश्यक छ। त्यो नजानेसम्म हाम्रो शरीरले आराधना गर्न सक्दैन। हो, आत्मामा आराधना गर्नु भनेको चाहिँ त्यो हो। आत्मामा आराधना गर्ने भनेर चुपचाप लागेर मनमनै मैले प्रार्थना गरेको छु, मैले आत्मामा आराधना गरेको भन्न मिल्दैन। दाउदलाई हेऱ्यो भने दाउदले परमेश्वरलाई कसरी प्रशंसा चढाएको छ? कराएर, नाचेर, घुँडा टेकेर विभिन्न तरिकाले उसले परमेश्वरप्रतिको आदरलाई व्यक्त गरेको छ। यदि आज हाम्रो हृदयमा परमेश्वरप्रति आदर छ, यदि आज हाम्रो जीवनमा, आज हाम्रो हृदयमा परमेश्वरप्रति भय छ भने त्यो कुरा हामीले बाहिर हाम्रो शरीरबाट नदेखाइकन रहनै सक्दैनौँ। हावा लाग्यो भने त्यो ढुङ्गा अवश्य पनि अगाडि चल्छ। यदि हाम्रो हृदयमा आदर अनि यदि हाम्रो हृदयमा परमेश्वरप्रति भय छ भने हाम्रो शारीरिक कुरा, हाम्रो देखाइ, हाम्रो हावभावबाट त्यो अवश्य पनि देखिन्छ। र यदि कसैले भन्छ म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई आदर गर्छु, तर भजन गाउने बेलामा सबैजना मिलेर भजन गाइरहेको बेलामा चुप्पो लाएर बस्छ, वचन सुन्ने बेलामा मोबाइल चलाएर बस्छ, त्यो कुनै पनि हालतमा उसले परमेश्वरलाई आदर गरेको, हृदयबाट आदर गरेको छैन। यदि आदर गरेको थियो भने उसले त्यो कुराहरू गर्दैन थियो। म मेरो पुरानो कुराहरू सम्झिन्छु। म नेपालमा हुँदाखेरिको चर्चको कुराहरू सम्झिन्छु। अनि म चाहिँ क्वायरमा बजाउने 3टा सेवा बस्नु पर्थ्यो। अनि 3वटा सेवामा बस्दाखेरि चाहिँ बिहान
हरेक सेवा पछाडि चाहिँ एउटा ड्युटी जस्तो मात्रै गरिरहेको थिएँ क्या मैले चाहिँ। भनेको चाहिँ स्तुति प्रशंसा हुने बेलामा चाहिँ ड्रम बजायो, अनि त्यस पछाडि चाहिँ तल ओर्लेर आए पछाडि चाहिँ अब त्यस पछाडि मेरो पार्ट सक्यो। अनि त्यसपछि हामी 6-7 जना कोयरमा हुन्थ्यौँ हामी, अनि हामी प्राय सबैजना चाहिँ तल ओर्ले पछाडि मोबाइल चलाएर बसिरहन्थ्यौँ। कसले के वचन दियो, कसले के गर्यो हामीलाई वास्तै थिएन। मैले मेरो कुरा गर्दैछु, अनि म अहिले त्यो कुराहरू सम्झिन्छु, अनि मलाई त्यो कुरा सम्झिँदाखेरि मलाई पछुतो लाग्छ। अनि म यस्तो सम्झिन्छु मैले किन त्यस्तो गरेँ। वचन भइरहेको थियो, मण्डली हो, परमेश्वरको उपस्थिति भएको ठाउँमा मैले किन त्यस्तो गरेँ भन्दाखेरि मैले त्यति बेला सायद परमेश्वरलाई अहिले जसरी बुझेको थिइनँ। परमेश्वरप्रति मेरो हृदयमा त्यस्तो खालको आदर थिएन। परमेश्वरप्रति सायद मेरो जीवनमा मेरो हृदयमा त्यस्तो भय थिएन। त्यही भएर मैले त्यति बेलामा मोबाइल चलाएर बसेँ, मैले वचन सुनिनँ। तर अब अहिले मैले जसरी बाइबल अध्ययन गर्दैछु, जति परमेश्वरको बारेमा सिक्दैछु, अब मलाई यहाँ कसैले वचन दिइरहेको बेलामा त्यहाँ पछाडि गएर मोबाइल चलाउनलाई मलाई एकदमै डर, एकदमै अप्ठ्यारो लाग्छ। किनभने मलाई थाहा छ परमेश्वरको उपस्थिति यस ठाउँमा छ, र परमेश्वरको उपस्थितिमा चाहिँ एकदमै भयका साथ, एकदम आदरका साथ उपस्थित हुनुपर्छ भन्ने कुराहरू मैले आजकल सिकिरहेको छु। नेपालको मात्रै होइन, म सिडनीमा हुँदाखेरि पनि त्यस्तै थिएँ। सिडनी नेपाली चर्चमा हुँदाखेरि वचन प्रचार भइरहेको हुँदा म मोबाइल चलाउँथेँ। मान्छेले मलाई कति गाली गर्थ्यो, किन मोबाइल चला। म यदि मेरो हृदयमा त्यो आदर भएको भए म त्यो गर्दिनँ थिएँ, जुन कुरा म आज गर्दिनँ परमेश्वरप्रति भएको आदरको कारणले गर्दाखेरि। परमेश्वरले यस्तो आराधकहरूलाई खोज्नुहुन्छ जसले आफ्नो हृदयमा, आत्मामा र सत्यतामा आराधना गर्छ, र त्यो समय आइसकेको छ भनेर भनेको छ। अनि आज हामीले परमेश्वरलाई हाम्रो आत्मामा अनि सत्यतामा आराधना गर्नुपर्दछ। आराधना भनेको चाहिँ गीत होइन भनेर मैले अघि नै भनिहालेँ है। एउटा गलत धारणा चाहिँ के छ भने छिटो बजाएको गीत चाहिँ स्तुति प्रशंसा, अनि पछि स्लो बजाएको गीत चाहिँ आराधना भनेर एउटा गलत धारणा थियो हाम्रो नेपालमा हुँदाखेरि। त्यो त एकदमै गलत रहेछ। जब हामी ढोकाबाट भित्र छिरेर आउँछौँ, हामी प्रार्थना गर्छौँ, सूचना सुन्छौँ, गीतहरू गाउँछौँ, इभन अहिले यो वचन मैले जसरी बाँडिरहेको छु यो पनि आराधना हो। यो सबै नै आराधना हो। हामीले परमेश्वरलाई दिने हरेक कुरा चाहिँ परमेश्वरको लागि आराधना हो। परमेश्वरको प्रेमलाई बुझेर, उहाँ कति महान हुनुहुन्छ भन्ने कुरालाई बुझेर, उहाँको कृपालाई बुझेर जब हाम्रो हृदयमा त्यो आदर अनि भय आउँछ, त्यो आए पछाडि हामीले गर्ने हरेक कार्य चाहिँ परमेश्वरको लागि आराधना हो। गीत गाउने, वचन पढ्ने, वचन सुन्ने, यो कुराहरू त एउटा छाता मुनि पर्छ। आराधनाको छाता, आराधना एउटा ठुलो छाता हो नि, त्यो त्यसभित्र पर्छ। हामीले जीवन जिउने, हामीले मान्छेसँग कस्तो व्यवहार गर्छौँ, अरूलाई कसरी हेर्छौँ, हामीले के गरिरहेका छौँ दिनको जीवनमा, जब हामी कोठामा एक्लै बसिरहेका हुन्छौँ हामीले के गर्छौँ, ती सबै कुराहरू चाहिँ परमेश्वरको लागि आराधना हो। यदि परमेश्वरको भय, उहाँको आदर लिएर हामीले त्यो कार्यहरू गरिरहेका छौँ भने सबै कुरा परमेश्वरको लागि आराधना हो। आराधना भनेको स्वर्गमा हुने पिताको महानता र अद्भुत प्रेमलाई हृदयमा महसुस गरी रमाहाट र नम्रतामा बाहिर क्रियाकलापद्वारा व्यक्त गर्ने कार्य हो भनेर कसैले भन्नुभएको छ। हो, आराधना भनेको चाहिँ त्यही नै हो। बाइबलले हामीलाई सिकाएको आराधना चाहिँ त्यो हो। हामीले देख्छौँ बाइबलमा विभिन्न प्रकारले आराधनाहरू गरेको। कैन र हाबिलकोमा हामीले हेऱ्यौँ भने हाबिलले परमेश्वरको आराधना गरेको हो नि, उसले उमारेको कुराबाट पहिलो फल परमेश्वरलाई लगेर दियो। परमेश्वरप्रति भएको आदरको कारणले गर्दाखेरि उसले त्यो गर्यो। त्यो उसको परमेश्वरको लागि के भयो, परमेश्वरको अगाडि ग्रहण योग्य आराधना परमेश्वरले लिनुभयो। विभिन्न हामीले एक्जाम्पल्सहरू बाइबलमा पाउँछौँ। आज हामीले त्यस्तो खालको आराधना परमेश्वरलाई गरेका छौँ कि छैनौँ? परमेश्वरले चाहिँ आराधना खोज्नुहुन्छ, सच्चा आराधकहरूलाई हेरिरहनु भएको छ। आराधना परमेश्वरको लागि योग्यको आराधना आज हामीले चढाउनु पर्छ। यो कुरामा हामीले एकदमै ध्यान दिनु पर्दो रहेछ। बाइबलले चाहिँ आराधना गर्नुपर्छ भनेर सिकाएको छ। हामीले ऐन पनि हेऱ्यौँ, सत्यतामा अनि आत्मामा आराधना गर्नुपर्छ भनेर सिकाएको छ। तर बाइबलमा हामीले हेऱ्यौँ भने आत्मामा र सत्यतामा नगरिएको आराधनाको पनि हामीले विभिन्न उदाहरणहरू पाउने रहेछौँ। जब मैले यो पढ्दै गएँ, यसको बारेमा तयार गर्दै गएँ, मैले विभिन्न कुराहरू थाहा पाएँ। परमेश्वरलाई मन नपर्ने, ग्रहण योग्य नहुने खालको पनि आराधना चढाउन सकिँदो रहेछ भन्ने कुराहरू मैले सिकेँ। अनि त्यो कुराहरू म तपाईँहरूको अगाडि बाँड्न चाहन्छु है। अघि नै हामीले हेऱ्यौँ सत्यतामा आराधना गर्नु भनेर हामीले हेऱ्यौँ है।
उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नेछन् भन्ने कुरा, सत्यतामा आराधना गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि बाइबलले हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ भनी देखाएको छ। परमेश्वर को हुनुहुन्छ त्यो कुरा जानेर, त्यो कुरा बुझेर, सत्यता के हो त्यो कुरालाई बुझेर गरिने आराधना चाहिँ सत्यतामा गरिने आराधना रहेछ। हाम्रो काल्पनिक परमेश्वरलाई आराधना गर्ने होइन, परमेश्वर त यस्तो होला नि त, त्यस्तो भयो, यस्तो भएपछि यस्तो यस्तो होला नि त भनेर गरिने आराधना होइन। परमेश्वर को हुनुहुन्छ, परमेश्वर जस्तो हुनुहुन्छ, उहाँ हुनुभएको कारणले, उहाँको गुणहरू भएको कारणले गर्दाखेरि उहाँलाई गरिने आराधनाले चाहिँ सत्यतामा गरिने आराधना रहेछ। अनि आज मान्छेले हामीले हेऱ्यौँ भने सत्यतामा आराधना नगरेको हामीले उदाहरणहरू, थुप्रै उदाहरणहरू पाउँछौँ है। बाइबलमा मात्रै होइन, आजको दिनमा त यो कुरा झन् यति धेरै बढेर गएको छ है। तपाईँहरूलाई थाहा छ होला, एउटा मुभमेन्ट भन्छ नि, क्रिस्चियनहरूमा, विश्वासीहरूमा चाहिँ एउटा यस्तो खालको मुभमेन्ट आएको छ जसले चाहिँ भन्छ हामीले बोलेर चाहिँ हामीले सृष्टि गर्न सक्छौँ भन्ने कुरा। यो कुरा अलिकति अहिले फेमस छ है। हामीले बोलेको, हाम्रो बोलीमा चाहिँ शक्ति छ अनि हामीले जे बोल्छौँ त्यही हुन्छ भन्ने कुराहरू चाहिँ विश्वासीहरूको बिचमा एकदमै प्रख्यात जस्तै छ। के यो कुरा साँचो हो त? हामीले बोलेको कुरामा, हामीले बोलेको कारणले केही सृष्टि हुन्छ त? हामीले बोलेर केही हुन्छ त? हुँदैन। सृष्टिकर्ता परमेश्वर मात्रै हुनुहुन्छ, बोलेर सृष्टि गर्ने परमेश्वर मात्रै हुनुहुन्थ्यो। अनि आज हामी भन्छौँ हामीले बोलेको कारणले गर्दाखेरि यो हुन्छ त्यो हुन्छ भनेर भन्छौँ भने हामीले परमेश्वरको, आफूलाई परमेश्वरसँग प्रतिस्पर्धामा राखेका छौँ। गएको हप्ता हामीले हेरिरहेका थियौँ, मानिसले चाहिँ आज परमेश्वरलाई बिर्सेर आज मूर्ति बनाएको छ अनि त्यो सबैभन्दा ठुलो मूर्ति चाहिँ आफै भएको छ। आफै परमेश्वर हुन खोजिरहेको छ मान्छे। अनि मान्छेहरूले आज विश्वासीहरूमा एकदमै प्रख्यात छ, आज तिमीले बोल्यौ भने जे बोल्यौ त्यो तिमीले पायौ। तिमीले आफ्नो लागि धन बोल, तिमीलाई धन आउँछ। तिमीले आफ्नो लागि स्वास्थ्य बोल, हेल्थ बोल, त्यो तिम्रो लागि आउँछ। त्यो भनेको के? आफूले बोलेर सृष्टि गरेको होइन र? आफूलाई परमेश्वर बनाउन खोजेको होइन र? परमेश्वरले यस्तो कुराहरू घृणा गर्नुहुन्छ। हो, परमेश्वरको नाम लिएको छ तर आराधना गरेको छ, तर सत्यतामा होइन, गलत धारणा लिएर आराधना गरेको छ। अनि मैले एकदमै अचम्मको कुरा सुने। तपाईँहरूलाई थाहा छ होला, क्रेफ्लो डलर भन्ने मान्छे, यो एकदमै प्रख्यात वक्ता हो। अनि क्रेफ्लो डलर, अनि उसले भनेको चाहिँ, उसको एउटा वचन सुन्यो भने चाहिँ उसले चाहिँ के भनेको छ भने, जब गाई र गोरु मिल्छ तब उनीहरूले के जन्माउँछ? अभियसली गाई नै जन्माउँछ नि होइन? कुकुर भयो भने के जन्मिन्छ? अभियसली कुकुर जन्मिन्छ। भने पछाडि बाइबलमा के भनेको छ? परमेश्वरले आऊ हामी मिलेर आफ्नै स्वरूपमा मानिस सृष्टि गरौँ। परमेश्वर मिलेर के सृष्टि गर्नु पर्यो? परमेश्वर सृष्टि गर्नु पर्यो। हामीहरू चाहिँ सानो परमेश्वर हौँ भनेर उसले प्रचार गर्यो। एकदमै इन्फ्लुएन्सियल वक्ता हो यो चाहिँ, यो मान्छे चाहिँ। उसले भनेको आज परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ परमेश्वर नै बनाउन सृष्टि गर्नुभएको हो। यो कतिको चाहिँ यो परमेश्वरको अनादर हो त? के यस्तो कुराहरू परमेश्वरको लागि ग्रहणयोग्य होला त? के यो सत्यतामा गरिएको आराधना हो त? होइन, यो परमेश्वरले यो कुरालाई एकदमै घृणा गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ सबैभन्दा घिनलाग्दो कुरा भनेको चाहिँ परमेश्वरले चाहिँ होमोसेक्सुअल्सहरूलाई प्रेम गर्नुहुन्छ। हो, होमोसेक्सुअल्स मान्छे, त्यो पापलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रेम गर्नुहुन्छ नभनौँ, त्यसरी त उनीहरूले भन्दैन, तर यो कुरालाई परमेश्वरले सहनुहुन्छ भनेर आजकल मान्छेहरूले सिकाइरहेको छ। एउटा बुक छ अनि त्यसमा चाहिँ अ गे एन्ड गड के भन्ने किताब रहेछ। अनि त्यसमा चाहिँ नाना थरीको कुराहरू लेखेको, परमेश्वरको नामलाई बदनाम पार्ने कुराहरू लेखेको छ। अनि परमेश्वरले चाहिँ कसरी उनीहरूलाई प्रेम गर्नुहुन्छ अरे, परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ नि जस्तो छ त्यस्तै स्वीकार गर्नुहुन्छ भन्ने कुराहरू आज मण्डलीमा यो कुराहरू छिरिरहेको छ। बाइबलले प्रष्टसँग बताएको छ यस्तो कुराहरू घृणलाग्दो कुराहरू हुन् भन्ने कुरा हामीलाई थाहा छ। सदोम र गमोरा किन नाश भयो त भन्दाखेरि त्यहाँनेरि होमोसेक्सुअलिटीको कुरा थियो। त्यो भएको कारणले गर्दाखेरि, उनीहरू पापमा भएको कारणले गर्दाखेरि परमेश्वरले त्यो पुरै ठाउँ नै आगो पठाएर नष्ट पार्नुभयो। अनि आज मान्छेहरूले के भनिरहेका छन्? होइन, परमेश्वरले त्यो कुराहरूलाई आदर गर्नुहुन्छ, परमेश्वरले त्यो कुराहरू सहनुहुन्छ, केही पनि छैन। आज हामीले सबैलाई प्रेम गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, सबैलाई हामीले आज हामीले
एक्सेप्ट गर्नुपर्छ, त्यसैले उनीहरूलाई पनि एक्सेप्ट गर्नुपर्छ अनि उनीहरूको विवाह पनि हुनुपर्छ भनेर आज मण्डलीमा आइरहेको छ। यो भनेको एकदमै घिनलाग्दो कुरा हो अनि परमेश्वरलाई मन नपर्ने खालको आराधना हो। आज मान्छेहरूले चाहिँ परमेश्वरलाई आराधना गरिरहेका छौँ भनेर भन्छन्, तर गलत तरिकाले आराधना गरिरहेका छन् अनि यसरी गरिएको आराधनालाई परमेश्वरले घिनाउनुहुन्छ। सत्यतामा आराधना गर्नु भनेको चाहिँ त्यो होइन। सत्यतामा आराधना गर्नु भनेको बाइबलमा परमेश्वरले आफूले आफूलाई जसरी प्रकट गर्नुभएको छ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा परमेश्वरले हामीलाई देखाउनु भएको छ, त्यो कुरालाई लिएर एकदमै आदरका साथ त्यो कुरालाई लिएर भएका साथ परमेश्वरको आराधना गर्नु भनेको चाहिँ सत्यतामा आराधना गर्नु। हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ जस्तो लाग्छ, हामीलाई परमेश्वर कसरी चाहिँ सजिलो प्रस्तुत गर्न सजिलो लाग्छ, त्यसरी चाहिँ परमेश्वरलाई आफ्नो बनाएर त्यसरी आराधना गर्नु चाहिँ होइन। सत्यतामा आराधना गर्नु भनेको बाइबलको परमेश्वर जस्तो हुनुहुन्छ त्यसरी उहाँलाई आराधना गर्नु, उहाँलाई आदर गर्नु हो। अनि बाइबलले भन्दछ आराधना चाहिँ केवल परमेश्वरलाई मात्र दिनुपर्दछ, कुनै पनि कुरालाई होइन, कुनै पनि कुरालाई होइन, सृष्टि गरिएका कुनै पनि थोकहरूलाई होइन, जुनमा मानिस हामी पनि पर्छौँ। आज हामीले पनि हामीलाई आफूलाई आराधना गर्न मिल्दैन। आराधना भनेको केवल परमेश्वरको लागि मात्रै हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। तपाईँहरूले मसँग पल्टाउनुहोस् प्रस्थान। हामीलाई थाहा छ, एकदमै धेरैचोटि सुनेको, एकदमै यो नौलो कुरा होइन। प्रस्थान 20 अध्याय 10 आज्ञाहरूमा छ र पहिलो आज्ञा हामी हेर्नेछौँ है। प्रस्थान 20 अध्यायको पहिलो आज्ञा 2 देखि 6 सम्म म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमका मूर्ति नबनाउनु, माथि आकाशमा अथवा तल पृथ्वीमा अथवा वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। देख्नुहुन्छ, म बाहेक अरू कुनै देवता देवीहरू तिमीहरूले नमान्नु, सृष्टि गरिएका सबै थोकहरू कसैलाई पनि तिमीहरू कसैको अगाडि पनि तिमीहरू नझुक्नु, कसैको पनि सेवा नगर्नु। सृष्टि गरिएका थोकहरू, जमिनमा घस्रिने कुराहरू, आकाशमा उड्ने कुराहरू, पानीमा रहने कुराहरू, मान्छे आफूले आफूलाई नै, मान्छेले सृष्टि गरेका थोकहरू, पैसा, करियर, हाम्रो भविष्य, कुनै पनि कुराको अगाडि चाहिँ तिमीहरू नझुक्नु, किनभने परमेश्वरले भन्नुभएको छ म चाहिँ डाहा गर्ने परमेश्वर हुँ। यदि तिमीहरूले त्यस्तो गर्यौ भने तिमीहरूको सन्तानहरूलाई म दण्ड दिनेछु। तिमीहरूलाई मात्र होइन, जसले त्यस्तो गर्छ म तिनीहरूलाई मात्र होइन, तर तिनीहरूका सन्तानलाई पनि म दण्ड दिनेछु। तर जसले मेरो आज्ञाहरू पालन गर्छ र मलाई प्रेम गर्छ उनीहरूको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। आराधना चाहिँ परमेश्वरको लागि मात्रै हो, अरू कुनै पनि कुराको लागि होइन। आज हामीले परमेश्वरभन्दा माथि अरू कुनै राखेका छौँ भने होसियार। कुनै पनि कुरा परमेश्वरभन्दा माथि राखिने योग्य कुनै छैन। कुनै पनि अवस्थामा चाहिँ परमेश्वरभन्दा माथि राखिने, सृष्टि गरिएका कुनै पनि थोक परमेश्वरभन्दा माथि राखिने योग्यको नै छैन। अनि आज यदि त्यो योग्यको छैन भने हामी किन त्यसको अगाडि निहुरिने? आज हामीले निहुरिने, आज हामी दण्डवत गर्छौँ, आज हामी सेवा गर्छौँ भने केवल हाम्रो जिउँदो परमेश्वरको मात्रै गर्नुपर्छ। र यो हामीलाई दिएको अप्सन, चोइस होइन, यो चाहिँ हामीलाई दिएको आज्ञा हो। परमेश्वर बाहेक अरू कुनै पनि देवता देवी नमान्नु। हामीले आराधना गर्नुपर्छ, सत्यतामा आराधना गर्नुपर्छ, हाम्रो आत्मामा आराधना गर्नुपर्छ। र त्यो आराधना कसको लागि? केवल हाम्रो परमेश्वरको लागि मात्रै। तपाईँहरूले अयुब पल्टाउनुहोस्, अयुब 31 अध्याय को 24 पद। म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। 31 को 24 देखि 28 सम्म। यदि मैले सुनमा मेरो भरोसा राखेको भए वा त मेरो सुरक्षा होस् भनी निखुर सुनलाई यो भनेको छु भने, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको
बढ्तीमा रमाहाट गरेको भएँ, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्तमा बहकाएको भए र तिनलाई पुज्न मेरो हात उठाएको भए, ती त इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म अविश्वासी हुने थिएँ। हामीले नजानिकन गरिरहेका होला, हाम्रो जीवनमा भएका कुराहरूलाई हामीले परमेश्वरभन्दा माथि राखिरहेका होला। यहाँ के भनेको छ? ती त इन्साफ गरिने योग्यका पाप हुन्। हामीले गरेका कुराहरू चाहिँ इन्साफ गरिने योग्यका पाप हुन्। यो साधारण एकदमै हल्का लिने कुराहरू होइन प्रियहरू, यो चाहिँ एकदमै गम्भीर कुरा हो। यदि परमेश्वरभन्दा माथि आज हामीले कुनै पनि कुरालाई राखेर हामीले पुजेका छौँ भने त्यो चाहिँ इन्साफ गरिने योग्यको पाप हो भनेर भनेको छ। अनि परमेश्वरको अगाडि अविश्वासी ठहरिनु हो, त्यो चाहिँ परमेश्वरको विरुद्धमा अविश्वासी ठहरिनु हो भनेर बाइबलले लेखेको छ। यदि हामीले परमेश्वरभन्दा माथि कुनै कुरालाई राखेर आराधना गरेका छौँ भने हामी होसियार, यो पाप हामीबाट नहोस्, हामी होसियार रहनुपर्छ। संसारले, शैतानले हामीलाई त्यस्ता थुप्रै कुराहरू दिएको छ। परमेश्वरलाई भुल्नलाई कति सजिलो छ आज संसारमा। आँखा अलिकति यताउता गरौँ त हेर्न नहुने कुराहरू जताततै छ। हामी साथीहरूसँग भेला हुन्छौँ, बोल्न नहुने कुराहरू कति छ, तर हामी त्यही गरिहाल्छौँ। आज शैतानले, संसारले, पापले हामीलाई यति भ्रष्ट बनाएको छ, परमेश्वरदेखि टाढा जानलाई एकदमै सजिलो छ। आँखाको एक निमिषमा हामी परमेश्वरदेखि, परमेश्वरले सिकाउनु भएको, परमेश्वरले देखाउनु भएको बाटोबाट आज हामी टाढा जान्छौँ। यदि आज हामीले त्यस्तो गरिरहेका छौँ भने हामी होसियार। परमेश्वरलाई सत्यतामा आराधना गर्नुपर्छ। अनि त्यो आराधना चाहिँ केवल हाम्रो परमेश्वरलाई मात्रै हो। हामीले सत्यतामा आराधना गरिरहेका होला, परमेश्वरलाई आराधना, हामीलाई वचन थाहा छ, हामीलाई बाइबल थाहा छ, हामीले बाइबलको बारेमा, परमेश्वरको बारेमा पुरै सिकेका छौँ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। अनि त्यो सत्यतालाई लिएर हामीले आराधना गरिरहेका छौँ होला र केवल परमेश्वरलाई मात्र आराधना गरिरहेका छौँ होला। तर के आज हामीले परमेश्वरलाई ग्रहणयोग्य हुने खालको आराधना गरिरहेका छौँ त? बाइबलमा यस्ता उदाहरणहरू रहेछन् जहाँ चाहिँ मानिसहरूले परमेश्वरलाई आराधना गरे तर ग्रहणयोग्य हुने तरिकाले नगरेको कुराहरू। तपाईँहरूले लेवीको पुस्तकमा तपाईँले पढ्नुभयो भने पछि लेवीमा चाहिँ त्यहाँनिर हारुनको छोराहरूको बारेमा लेखिएको छ। उनीहरू चाहिँ पुजारीहरू। हारुन आफै कति आदर पाएको मान्छे हो नि त। हारुन र मूसा त इजरायलीहरूको अगाडि उनीहरू अगुवा, अनि हारुनको छोरा पनि पुजारीहरू, उनीहरू पनि त एउटा आदर इज्जत पाएका मानिसहरू हुन् नि त, होइन? नादाब र अबिहुको बारेमा तपाईँहरूले पाउनुहुन्छ, हारुनको छोराहरू। अनि लेवीको 10 अध्यायमा गएर तपाईँहरूले पढ्नुभयो भने नादाब र अबिहुले उनीहरू पुजारी भए तापनि उनीहरूले त्यहाँनिर एउटा घटना पाउनुहुन्छ जहाँ चाहिँ उनीहरूले परमेश्वरको अगाडि धूप बालेका छन्। त्यहाँनिर चाहिँ परमेश्वरले उनीहरूलाई मारिदिनु भएको छ। किन भन्दाखेरि उनीहरूले हो परमेश्वरलाई धूप बाले, तर परमेश्वरले भन्नुभएको जसरी, परमेश्वरले अराउनु भएको जसरी उनीहरूले गरेका छैनन्। बाइबलमा चाहिँ पुजारीहरूलाई चाहिँ नि एउटा इन्स्ट्रक्सन दिएको छ, यसरी यसरी यस्तो यस्तो तरिकाले चाहिँ तिमीहरूले परमेश्वरलाई धूप बाल्नु, परमेश्वरको वेदीमा यस्तो यस्तो तरिकाले तिमीहरूले परमेश्वरलाई आराधना गर्नु भनेर पुजारीहरूलाई परमेश्वरले एउटा इन्स्ट्रक्सन्स दिनुभएको छ। तर उनीहरूले चाहिँ त्यो कुरालाई उल्लङ्घन गरेका छन्। कुनै पनि समयमा परमेश्वरलाई आराधना, परमेश्वरको वेदीमा आगो लाने बेलामा चाहिँ एकजनाले लानुपर्ने ठाउँमा उनीहरू दुवैजनाले सँगै लगेका छन्। अनि त्यो वेदीमा लाने आगो चाहिँ त्यहाँनिर बाइबलमा भनिएको छ, त्यो चाहिँ परमेश्वरले छुट्याएको, परमेश्वरले भन्नुभएको जस्तो खालको गर्नुपर्ने, तर उनीहरूले त्यो भाँडा पनि आफ्नै युज गरेका छन्। आफूले उनीहरूलाई जस्तो मन लाग्यो उनीहरूले त्यस्तै तरिकाले परमेश्वरको अगाडि धूप बालेको कारणले गर्दा परमेश्वरले उनीहरूलाई मार्नु भएको छ। उनीहरूले आराधना त गरेका हुन् नि, तर आफ्नो हिसाबमा परमेश्वरले भन्नुभएको, परमेश्वरको अगाडि ग्रहणयोग्य नहुने खालको उनीहरूले आराधना गरे। नयाँ नियममा प्रेरितको पुस्तकमा तपाईँहरूले हेर्नुभयो भने हननिया र सफिराको बारेमा हामी पाउँछौँ। उनीहरूले परमेश्वरको भण्डारमा केही भाग त ल्याएका हुन् नि त, उनीहरूले ल्याउँदै नल्याएको त होइन नि। उनीहरूले आफ्नो जमिनको एउटा हिस्सा बेचे, त्यो हिस्सा बेचे पछाडि केही भाग चाहिँ उनीहरूले आफूसँग राखेर केही भाग मात्रै परमेश्वरको अगाडि लगेका हुन् नि त। आराधना नगरेको त होइन, आराधना गरेको, तर त्यहाँनिर हननिया र सफिरा दुवैजनाको के भएको छ? मृत्यु भएको छ।
ग्रहण योग्य तरिकाले परमेश्वरको अगाडि भएका साथ, परमेश्वरको अगाडि आदरका साथ नगरिएको आराधनाको कारणले गर्दाखेरि त्यो कुराहरू भएको। अनि सायद हामीले पनि त्यस्तै गल्ती गरिरहेका छौँ कि हामी एकदमै होसियार हुनुपर्छ। यहाँ दण्डको मात्रै कुरा छैन, यहाँ त मान्छेको ज्यान जाने कुराहरू, मान्छेको मृत्यु भएको कुराहरू छ। परमेश्वरको अगाडि आराधना गरेको तर परमेश्वरले भन्नुभएको जसरी आराधना नगरेको कारणले गर्दाखेरि परमेश्वरले मानिसको ज्यान लिनुभएको छ। एकचोटि हामी मलाकीको पुस्तक पढ्छौँ। मलाकी 1 अध्याय। नयाँ नियमको पुरानो नियमको सबैभन्दा लास्ट पुस्तक हो यो मलाकी चाहिँ। मलाकी 1 अध्यायको 6 देखि 14 म तपाईँहरूलाई पढेर सुनाउने छु। यो चाहिँ मलाकीले चाहिँ इजरायलीहरूको लागि, इजरायलीहरूको विरुद्धमा गरेको यो चाहिँ के भन्ने अगमबाडी हो है। छोराले बाबुको र नोकरले मालिकको मान गर्दछ। यदि म बाबु हो भने मलाई दिनुपर्ने आदर खोइ, यदि म मालिक हो भने मेरो आदर खोइ त। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ। तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौं। तिमीहरू मेरो वेदीमा बिटुलो खानेकुरा चढाउँदछौ, तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी बिटुलो पार्यौं र। परमप्रभुको टेबलमा घिनलाग्दो छ, परमप्रभुको टेबल घिनलाग्दो छ जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ, तब के त्यो भुल कुरो होइन र। जब तिमीहरूले लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँदछौ, तब के त्यो भुल कुरा होइन र। ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर, के तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, हामीमाथि कृपालु हुनुहोस् भनी आग्रह साथ परमेश्वरलाई बिन्ती चढाओ। तिमीहरूका हातले यस्तै भेटी चढाएर के उहाँले तिमीहरूलाई ग्रहण गर्नुहुनेछ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरू मध्ये कसैले मन्दिरका ढोकाहरू थुनिदिए त हुने थियो। म तिमीहरूसँग खुसी छैन, तिमीहरूका हातले चढाएको भेटी म ग्रहण गर्ने छैन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ। हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेटी ल्याइनेछ, किनकि जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू त परमप्रभुको टेबल अशुद्ध छ र त्यसमा भएको त्यो भोजन बिटुलो छ, यो घृणास्पद छ भनेर मेरो नाउँ अपवित्र गर्दछौ। अनि तिमीहरू यसो भन्दछौ, यो त कस्तो दिक्क लाग्ने काम हो, अनि त्यसप्रति हेलासाथ नाक चेप्र्याउँछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जब तिमीहरूले चोट लागेको खोरन्डा र बेथा लागेको पशुहरूलाई बलिको रूपमा चढाउँदछौ, त के तिमीहरूका हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ, तर यस्तो छल गर्ने श्रापित होस् जसले आफ्नो बगालको ग्रहण योग्य नर पशु अर्पण गर्नलाई भाकल त गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँदछ। किनभने म महाराजा हुँ र मेरो नाउँ जाति जातिहरूका बीचमा भयो योग्य हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। इजरायलीहरूले गरेको पापलाई यहाँ मलाकीले देखाउँदैछ। परमेश्वरको अगाडि उनीहरूले बलिदान त ल्याउँथे, तर कस्तो खालको बलिदान ल्याउँथे? चोट लागेको, बेथा लागेको, अन्धो कुराहरू, घिनलाग्दो कुराहरू। अनि मलाकी उसले लेखेको छ, तिमीहरू परमेश्वरको अगाडि आउँदाखेरि भन्छौ यो त कस्तो दिक्क लाग्ने कुरा हो, तिमीहरू आफ्नो नाक चेप्र्याउँछौ। के परमप्रभुले यस्तो खालको कुरा ग्रहण गर्नुहुन्छ होला र? यस्तो खालको आराधना ग्रहण गर्नुहुन्छ होला र भनेर त्यहाँनिर लेखिएको छ। मेरो वेदीमा आएर त्यत्तिकै धूप बाल्न सटाउँदा बरु तिमीहरूमध्ये कसैले आएर त्यो ढोकै बन्द गरिदियो हुन्थ्यो भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले यति घृणा गर्नुहुन्छ। परमेश्वरको अगाडि हामीले ग्रहण योग्य नहुने तरिकाले हामीले आराधना गरिरहेका छौँ भने परमेश्वरलाई त्यो चाहिँदैन। हाम्रो मन नलागी हामी हाई काट्दै परमेश्वरको अगाडि आउँछौँ भने परमेश्वरलाई त्यो चाहिँदैन। हामीलाई मन नलागी गनगन गरेर हामी सङ्गतिमा आउँछौँ, गनगन गरेर प्रार्थनामा बस्छौँ भने परमेश्वरलाई त्यो चाहिँदैन। बरु परमेश्वरले त भन्नुहुन्छ, बरु त्यसको सट्टा त त्यो ढोका कसैले थुनिदियो हुन्थ्यो। मेरो अगाडि ग्रहण नहुने अशुद्ध चोट लागेको कुराहरू मलाई चाहिँदैन। परमप्रभुले भन्नुभएको छ, म महाराजा हुँ र जाति जातिहरूका विरुद्धमा मेरो भय हुनेछ, मेरो आदर हुनेछ। र परमप्रभुको अगाडि जे कुरा आदर र जे कुरा भयका साथ ल्याइन्छ
परमप्रभुले त्यो कुरा ग्रहण गर्नुहुन्छ। ग्रहण मात्र होइन, परमप्रभुले त्यो कुराहरू खोज्नुहुन्छ, कसले चाहिँ उहाँलाई आदर र भयका साथ भेटी ल्याउँछ भन्ने कुरा परमेश्वरले खोज्नुहुन्छ। तर यदि देखावटी गर्नको लागि, मान्छेहरूलाई देखाउनको लागि आज मैले यो गरिनँ भने त परमेश्वरले मलाई नाश गर्नुहुन्छ, मेरो त दिन सक्यो भन्ने हिसाबले आफ्नो स्वार्थको कारणले गर्दाखेरि परमेश्वरको अगाडि परमेश्वरको उपस्थितिमा हामीले धूप बालिरहेका छौँ, परमेश्वरको उपस्थितिमा हामीले भेटीहरू ल्याइरहेका छौँ भने परमेश्वरले चाहिँदैन, बरु त्यो मलाई चाहिँदैन, म महाराजा हुँ। जुन कुराहरू तिमीहरूले चढाइरहेको छ त्यो तिमीहरूको राज्यपाललाई लगेर चढायो भने के त्यसले त्यो ग्रहण गर्नेछ? तिमीहरूको बुवालाई तिमीहरू आदर गर्छौ, यदि तिमीहरूको मालिकलाई तिमीहरू आदर गर्छौ भने मलाई चाहिँ खोइ त आदर? यही कुरा हो नि त, होइन? त्यहाँनिर सुरुमै छोराले बाबुको र नोकरले मालिकको मान गर्दछ। यदि म बाबु हो भने मलाई दिनुपर्ने मेरो आदर खोइ त? यदि म मालिक हो भने मेरो आदर खोइ त? आज हामीले कतिचोटि यस्तै गरिरहेका होला। यदि हामीले यस्तो गरेका छौँ भने जानेर अनजानमा नजानेर हामीले गरेका छौँ भने हामी परमेश्वरसँग क्षमा मागौँ। परमेश्वरको अगाडि हामीले नाक चेप्राएर दिक्क लाग्ने कुरा हो भनेर परमेश्वरको अगाडि हामीले त्यसरी आराधना ल्याएका छौँ भने हामी परमेश्वरसँग क्षमा मागौँ, किनभने परमेश्वरले यो कुरा घृणा गर्नु हुँदो रहेछ। वचनमा यो कुरा एकदमै प्रष्टसँग दिएको छ। तपाईँहरू कतिजनाले सामुएल पढ्न लागिरहनु भएको छ, पढिरहनु भएको छ। तपाईँहरूले सामुएल पछि गएर सामुएल त्यसमा चाहिँ साउल पछाडि दाउद राजा हुने बेलामा चाहिँ एउटा घटना भएको छ। तपाईँहरूले त्यहाँ पढ्नु भने पाउनुहुनेछ। परमेश्वरले चाहिँ साउललाई कमान्ड गर्नुहुन्छ, एउटा आज्ञा दिनुहुन्छ, तैँले चाहिँ अम्मोनीहरूलाई खतम गर, अम्मोनीहरूलाई चाहिँ तैँले नाश गर, तिनीहरूको पुरुष, तिनीहरूको स्त्री, यहाँसम्म कि दुध खाने बच्चाहरूलाई पनि तिमीहरूले नाश गर्नु। अम्मोनीहरूको मान्छेहरूलाई मात्र होइन, तिनीहरूका भेडा बाख्रा गाई बस्तु जे छन् ती सबै कुरा नाश गर्नु भनेर परमेश्वरले साउललाई आज्ञा दिनुहुन्छ। अनि साउलले चाहिँ गएर अम्मोनीहरूलाई आक्रमण गर्छ। अनि उसले भनेको जस्तै, परमेश्वरले भन्नुभएको जस्तै उसले सबैलाई पुरै आक्रमण गरेर सबै परास्त गर्छ, सबै कुराहरूले उसले जित्छ, त्यो ठाउँलाई जित्छ। अनि परमेश्वरले चाहिँ के भन्नुभएको थियो? सबै कुराहरूलाई नाश गर, कुनै पनि कुरा नलेर, तिनीहरूसँग भएको गाई भेडा बाख्रा पनि नलेर भनेर परमेश्वरले भन्नुभएको हुन्छ। तर त्यहाँनिर साउलले के गर्छ? उनीहरूको राजा अगागलाई र एकदमै असल अलिकति पोसाएको भेडाहरू, पोसाएको पशुहरू उनीहरूले लिएर आउँछ। त्यहाँनिर अनाज्ञाकारी भयो नि, होइन? परमेश्वरको आज्ञा त के थियो? केही पनि नलिएर आउनु, सबै कुरा नाश गर्नु। तर उनीहरूले त्यहाँनिर अनाज्ञाकारी, साउलले अनाज्ञाकारी भएर राजालाई पनि मार्दैन, राजालाई पनि आफूसँग लिएर आउँछ। अनि उनीहरूसँग भएको राम्रो पोसाएको पशुहरू लिएर आउँछ। अनि परमप्रभुले भन्नुहुन्छ, मैले साउललाई राजा बनाएको कारणले गर्दाखेरि म दुःखी भएको छु। अनि सामुएलसँग कुरा गर्दाखेरि अनि साउलले के भन्छ थाहा छ? मैले परमेश्वरको यो त मैले लिएर आएको यो पशुहरू, यो जुन मोटो यो पोसाएको पशुहरू छ, पोसाएको पशुहरू, यो त मैले आफ्नो लागि ल्याएको होइन, यो त मैले परमेश्वरलाई दिनको लागि लिएर आएको भनेर उसले भन्छ। एकचोटि पल्टाएरै हेरौँ, एकदमै राम्रोसँग त्यहाँनिर लेखिएको छ। पहिलो सामुएल 15 अध्याय। म तपाईँहरूलाई ठ्याक्क पद मात्रै पढेर सुनाउने छु है। 7 देखि 9 यसरी लेखिएको छ। तब हाविलादेखि मिश्रको पूर्व सिमानामा भएको सुरसम्मै अमालेकीहरूलाई साउलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रेर अगागका सबै मानिसहरूलाई तरवारले मारे। तर साउल र उनका सेनाले अगाग र असल भेडा र गाई गोरु, मोटा बाछा र पाठा र राख्न योग्यका सबै चिजहरू बचाइ राखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। यो चाहिँ अनाज्ञाकारिता भयो है साउलको। अनि उसको जवाब सुन्नुहोस् है तपाईँहरूले। 13 देखि यसरी लेखिएको छ। त्यही नै तिनले साउललाई भेटाए। तिनी भनेको चाहिँ सामुएल। त्यही नै सामुएलले साउललाई भेटाएर साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्। मैले परमप्रभुको आज्ञा पालन गरेँ
तर शमूएलले भने मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज म किन सुन्दैछु? साउलले जवाफ दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। सामुएलले साउललाई भने, बस भयो, गत राति परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउने छु। साउलले भने, भन्नुहोस्। सामुएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफूलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँले इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्याउन नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? साउलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। गरेको हो नि साउलले आराधना, होइन? असल असल चिजहरू परमप्रभुलाई चढाउला भनेर उसले ल्याएको हो नि। तर परमप्रभुले भन्नुभएको कुरामा ऊ के भयो? अनाज्ञाकारी भयो। परमेश्वर कहिल्यै ल्याएको थियो तर त्यहाँ अनाज्ञाकारिता आयो। त्यो घटना पछाडि परमेश्वरको आत्मा साउलबाट जानुहुन्छ अनि त्यस पछाडि दाउदको कुरा छ। अनि त्यस पछाडि परमप्रभुले सामुएललाई भन्नुहुन्छ, जा गएर इसाईको छोराहरूमध्ये एकजनालाई चाहिँ मैले राजा हुनलाई चुनेको छु, त्यसलाई गएर भेट। अनि त्यहाँ गएर शमूएलले दाउदलाई भेट्छ। त्यसपछि दाउद राजा हुने कुराहरू यहाँ छ। साउलमा परमेश्वरको आत्मा हटेर गएपछि दुष्ट आत्मा आउने कुराहरू त्यसपछि हामीले पाउँछौँ। आराधना नगरेको होइन नि, आराधना गरेको हो नि, परमेश्वरको आदर गरेको हो नि, तर परमेश्वरले भन्नुभएको अनुसार उसले गरेन। परमेश्वरलाई ग्रहण योग्य हुने खालको आराधना हामीले गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मामा र सत्यतामा आराधना गर्नुपर्दछ। हामी आफूले आफूलाई क्रिस्चियन भन्छौँ, हामी आफूले आफूलाई विश्वासी भन्छौँ, हामीले विभिन्न तरिकाले आफूले आफूलाई चिनाउँछौँ होला। त्यो एउटा चिनाउने तरिका मात्रै हो। तर हामी चाहिँ को हौँ? हामी सबैभन्दा पहिला चाहिँ परमेश्वरका आराधकहरू हौँ। रोमी 15:16 भन्दछ, आत्मा जित्नु ग्रहण योग्य आराधना हो। यदि हामी सुसमाचार सुनाएर मानिसहरूको आत्मा जित्छौँ भने परमेश्वरको अगाडि परमेश्वरको नजरमा त्यो चाहिँ ग्रहण योग्य आराधना हो। एफिसी 5:8 भनेको छ, ज्योतिका सन्तान चाहिँ हिडुल गर्नु परमेश्वरको लागि ग्रहण योग्य आराधना हो। पहिलो तिमोथी 2:1 भनेको छ, मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद परमेश्वरको नजरमा ग्रहण योग्य आराधना हो। पहिलो पत्रुस 2:20 लेखेको छ, असल गरेर पनि दुःख भोग्नुभन्दा धैर्यसँग सहयौ भने यो परमप्रभुको नजरमा ग्रहण योग्य आराधना हो। आज जुनै पनि कुरा आज परमेश्वरको कृपालाई सम्झेर हामी परमेश्वरप्रति धन्यवादी भएर हामी कुनै पनि कार्य गर्छौँ भने त्यो चाहिँ परमेश्वरको लागि ग्रहण योग्य आराधना हो। एउटा अन्तिम पद हामी पढ्नेछौँ, रोमी 12 अध्यायको 1 र 2। हामीले धेरैचोटि पढिसकेका छौँ है यो पद। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। 12 पदमा आएर पावलले चाहिँ के भनेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरको कृपालाई ध्यानमा राखेर गर्ने कुराहरू। परमेश्वरको कृपा के त?
यसकारण भनेर यहाँनिर उसले जोड्न खोजेको छ 12 पदमा आएर। यसकारण भनेको 1 देखि 11 पदमा जति पनि कुराहरू उसले गरेको छ त्यस कारणले त्यसमा के लेखिएको छ हामीलाई थाहा छ। 3 अध्यायमा तपाईहरुले हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ धर्मी कोही पनि छैन, पापको ज्याला मृत्यु हो, जसले पाप गर्छ त्यो मर्नुपर्छ, धर्मी एकजना पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। तर हामीले चाहिँ विश्वासद्वारा ख्रीष्ट येशूको बलिदानद्वारा चाहिँ हामीले मुक्ति पाएका छौँ। जुन दण्डको हामी भागीदार थियौँ त्यो दण्डबाट अब हामीले मुक्त भएका छौँ भन्ने कुराहरू पावलले त्योभन्दा अगाडि लेखेको छन्। पवित्र आत्माबाट पाउने जीवनको बारेमा त्यहाँ लेखिएको छ। परमेश्वरले कसरी हामीलाई चुन्नुभयो, उहाँको आफ्नो निजी प्रजा हुनलाई चुन्नुभयो, यतिका धेरै मानिसहरूबाट परमेश्वरले हामीलाई चुन्नुभएको कुराहरू त्यहाँनिर हामीले देख्छौँ। यो परमेश्वरको कृपाहरू। यसकारण यो कुराहरूलाई सम्झेर कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ र? केहीले पनि सक्दैन। त्यो कुराहरू पावलले योभन्दा अगाडि लेखेको छ। अब फेरि डरको आत्मा, डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर धर्मपुत्र हुने आत्मा तिमीहरूले पाएका छौ। तिमीहरूले परमेश्वरलाई अब्बा पिता भनिकन पुकार गर्न सक्छौ। यो कृपा परमेश्वरले हामीलाई दिनुभएको छ। यसकारण यो कुरालाई ध्यानमा राखेर, यो कुरालाई मध्यनजर राखेर, यसकारण तिमीहरूलाई अनुरोध गर्दछु तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो संसारको ढाँचामा नचल। संसार पापमा छ, संसार भ्रष्ट भएको छ। शैतानले गर्दाखेरि, पापले गर्दाखेरि संसारलाई यति भ्रष्ट बनाएको छ, यति कुरूप बनाएको छ, परमेश्वरलाई त्यो कुरा घृणा लाग्दछ। अनि पावलले भनेको छ त्यस्तो कुराको ढाँचामा नचल। तर परमेश्वरले तिम्रो लागि के गर्नुभयो, कसरी प्रेम गर्नुभयो, कति कुरामा के कुरामा कृपा गर्नुभयो, त्यो कुरालाई सम्झेर परमेश्वरलाई आफ्नो सम्पूर्ण जीवन पवित्र ग्रहण योग्य बलिदानको रूपमा चढाओ। परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि उहाँलाई आत्मामा आराधना गर्नुपर्दछ, सत्यतामा आराधना गर्नुपर्दछ। एउटा कथा भन्छु, मैले धेरै लामो समय लिएँ। एउटा केटा खेलिरहेको थियो अरे बाटोमा, अनि खेलिरहेको थियो अरे। अनि पछि त्यो चाहिँ एउटा राजाको महल, राजमहलको छेउमा थियो अरे। अनि ऊ चाहिँ गरिब केटो, अनि पछि खेलिरहेको थियो अरे। अनि खेलिरहँदाखेरि चाहिँ राजकुमार, राजाको छोरा चाहिँ उसँग आएर खेल्यो अरे। उनीहरूको एउटै उमेर भएको कारणले गर्दाखेरि उसँग आएर खेल्यो अरे। अनि उनीहरू साथी भयो, एकदमै मिल्यो। अब सानो भएको कारणले गर्दाखेरि उनीहरूमा कुनै भेद उनीहरूले पाएनन्। र उनीहरू एउटा चाहिँ राजा, एउटा राजकुमार, एउटा चाहिँ नि साधारण व्यक्ति भए तापनि उनीहरू सानो भएर उनीहरू दुईजना खेले। खेलिसके पछाडि अब घर जाने बेलामा चाहिँ त्यो राजकुमारले भन्यो अरे, आऊ न तिमी मसँग मेरो घर हेर्न जाउँ, मेरो घर कत्रो ठुलो छ, मेरो घर म तिमीलाई देखाउन जान्छु, अनि मेरो बुवालाई पनि भेटाउँछु, राजा, यो देशको राजा, म उहाँलाई पनि तिमीलाई भेटाउँछु नि भनेर उसले लिएर गयो अरे। अनि त्यो सानो बच्चा अब सानै भए तापनि उसले बुझेको त छ नि, राजा भनेको चाहिँ ठुलो मान्छे हो, राजमहल भनेको चाहिँ एकदमै ठुलो ठाउँ भन्ने उसले कुरा बुझेको छ नि। अनि ऊ भित्र जाँदै गर्दाखेरि चाहिँ उसको मुटु चाहिँ एकदमै धड्किन थाल्यो अरे, सानै भए पनि। ओहो, राजालाई भेट्ने कस्तो होला त, राजाले मलाई पिट्ला कि म त फोरी छु, म त एकदमै गनाउने छु, राजकुमार जस्तो पनि छुइनँ, मसँग असल लुगाहरू पनि छैन, मलाई राजाले के गर्ने होला, कस्तो होला भनेर उसलाई एकदमै डर लागिरहेको थियो अरे। अनि उनीहरू भित्र जाँदाखेरि चाहिँ एउटा ढोका थियो अरे जहाँ चाहिँ राजा बस्ने। अनि त्यहाँभित्र जाँदाखेरि चाहिँ ढोका खोल्यो अरे। अनि पछाडि ढोका खोल्ने बित्तिकै राजकुमारले चाहिँ के गर्यो अरे भन्दाखेरि आफ्नो बुवाको अगाडि चाहिँ घुँडा टेकेर दण्डवत गर्यो अरे आफ्नो बुवालाई। त्यो देखे पछाडि त्यो अर्को सानो बच्चाले के गर्छ, अभियसली उसले पनि त दण्डवत गर्छ नि। उसलाई सिकाइएको छैन त्यो कुराहरू, तर उसले देख्यो राजकुमार, राजाको छोराले नै उसलाई दण्डवत गरेको छ भने त उसले पनि दण्डवत गर्नुपर्छ भन्ने कुरा उसले बुझेर उसले पनि राजालाई दण्डवत गर्यो। भन्न खोजेको चाहिँ येशू ख्रीष्ट परमेश्वर भएर मानिस भएर आउनुभयो। जब उहाँलाई शैतानले परीक्षा लिएको थियो, शैतानले के भनेको थियो, मेरो अगाडि दण्डवत गर, म तिमीलाई यो सबै कुराहरू जे देख्छौ म सबै कुराहरू तिमीलाई दिनेछु भनेर शैतानले भनेको थियो। त्यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ, परमेश्वरको सामु बाहेक अरू कसैको दण्डवत नगर्नु, तैँले उहाँको मात्र सेवा गर्नु। यदि येशू ख्रीष्टले परमेश्वरको आराधना गर्नुहुन्छ, यदि परमेश्वरको अगाडि दण्डवत गर्नुहुन्छ, यदि येशू ख्रीष्टले परमेश्वरको सेवा गर्नुहुन्छ भने के आज हामीले गर्नु जरुरत छैन र? हुन्छ, हामी प्रार्थना गरौँ अनि आजको वचनलाई म टुङ्गाउनेछु।